साथीहरु तपाईलाई यसआर रक टेक्निकल च्यानलमा स्वागत छ र तपाईले प्रिभ्यू भिडियो अलरेडी हेरिसक्नु भएको छ। यस्तो भिडियो निकै नै टिकटकमा ट्रेन्डिङमा रहेको छ र यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र क्यापकट एप्लिकेसन ओपन भइसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने रहेछ र तपाईलाई एउटा चाहिँ क्लिप युज गर्नुपर्ने रहेछ जुन क्लिपको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु त्यहाँबाट तपाई इजिली डाउनलोड गर्न सक्नुहुन्छ र त्यो क्लिपलाई मा क्लिक गरेर एड क्लिप गर्नुपर्छ र एड क्लिप भइसकेपछि तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ जुन क्लिप थियो त्यो चाहिँ इम्पोर्ट भइसक्यो र यो क्लिपको चाहिँ फर्स्ट क्लिप को चाहिँ सेकेन्ड राख्नु पर्ने रहेछ 4.3 सेकेन्ड जस्तै हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ क्रप गरेर तपाई इजिली हाल्न सक्नुहुनेछ। त्यसपछि त्यहाँ लास्टमा हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ एड भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्नुपर्ने रहेछ र त्यसमा क्लिक गरिसकेपछि फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने रहेछ। तपाई कुनै पनि इजिली फोटो सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा फोटो चाहिँ कुनै पनि सिलेक्ट गरिसके र एडमा क्लिक गरिदिनुहोस् र एडमा क्लिक गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फोटो चाहिँ सिलेक्ट भइसक्यो र त्यसपछि फेरि चाहिँ एडमा क्लिक गरेर त्यो भिडियोको चाहिँ फेरि हाल्नुपर्ने रहेछ। त्यही भिडियो जुन चाहिँ हाल्नु भएको थियो क्लिप त्यही हाल्नुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ फेरि इम्पोर्ट गरिसके र फोटोको चाहिँ सेकेन्ड मिलाउनु पर्ने हुन्छ 1.5 सेकेन्ड। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 1.5 सेकेन्ड मिलिसक्यो र जुन क्लिप छ त्यसको लास्ट क्लिपको सुरुदेखि क्रप गर्नुपर्ने रहेछ र 1.2 सेकेन्डमा हाल्नुपर्ने रहेछ। जस्तै हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ 1.2 सेकेन्ड मिलिसक्यो र त्यसपछि हामीलाई चाहिँ फोटोमा क्लिक गरेर हामीलाई चाहिँ एउटा इफेक्ट युज गर्नुपर्ने रहेछ। यहाँ सुरुको फोटोमा आएर इफेक्टमा क्लिक गर्नुहोस् र इफेक्टमा क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि मोड भन्ने पार्टी भन्ने एउटा एनिमेसन छ त्यसमा क्लिक गर्नुहोस् र यहाँ फ्ल्याशिङ फ्रेममा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भइसक्यो र फोटो जति हाल्नु पर्ने रहेछ एडजस्ट गर्नुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एडजस्ट भइसक्यो र त्यसपछि तपाईलाई चाहिँ इफेक्ट हाल्नु पर्ने रहेछ फोटोमा। त्यसमा फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गरेर इनमा क्लिक गर्नुहोस् र इनमा क्लिक गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ फेड इन एप्लिकेसन एनिमेसन छ त्यसमा क्लिक गर्नुहोस् र ड्युरेसन फुल हाल्नुहोस् र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एनिमेसन बनिसक्यो र तपाईले चाहिँ क्लिपहरुको साउन्ड म्युट गर्नुपर्ने रहेछ। जस्तै हेर्न सक्नुहुन्छ मैले चाहिँ म्युट गरिदिसके र त्यसपछि तपाई यहाँबाट इजिली साउन्ड चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ जुन चाहिँ भिडियो हुन्छ त्यसमा क्लिक गरेर तपाई इजिली साउन्ड चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ।